बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया'i वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरआनिल करीम वलिमन ख़ाफ़ मक़ाम रब्बिहि जन्नतान व क़ाल अल्लाहु तआला फ़ी मौदिइन आख़र व अम्मा मन ख़ाफ़ मक़ाम रब्बिहि व नहा नफ्स अनिल हवा फ़इन्नल जन्नता हियल मअवा। आदरणीय दर्शकवृन्द, श्रोता मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज म तपाईँ माझ जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो कि अल्लाहसित डर मान्नुको श्रेष्ठता। अल्लाहसित डर मान्नुको श्रेष्ठता। व्यक्तिलाई यदि अल्लाहको डर मनमा भयो भने त्यसले हरेक प्रकारका पापहरूबाट बच्छ र कुनै पनि पाप गर्नुभन्दा अगाडि त्यसले अल्लाहको यातना र सजायलाई आफ्नो मनमा ल्यायो भने त्यस पापलाई त्याग्नमा त्यसलाई सहयोग मिल्छ। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहले कुरआनमा भन्नुभएको छ कि वलिमन ख़ाफ़ मक़ाम रब्बिहि जन्नतान। अल्लाहसित डर मान्नुको कति ठुलो श्रेष्ठता दर्शाइएको छ कुरआनको यस आयतले चाहिँ प्रष्ट हुन्छ। अल्लाहले भन्नुभएको छ वलिमन ख़ाफ़ मक़ाम रब्बिहि जन्नतान, कि जसले चाहिँ आफ्नो रबको सामु उभिनुबाट डर मान्थ्यो, डर मान्यो, मन खाफा, जसले डर मान्यो, आफ्नो रबको सामु उभिनुबाट डर मान्यो, उसको लागि चाहिँ के छ? दुईवटा स्वर्ग छन्। वलिमन खाफा मक़ाम रब्बिहि जन्नतान, यस्तो व्यक्तिको लागि जसले आफ्नो रबको सामु उभिनुबाट डर मान्यो, त यस्तो व्यक्तिको लागि दुईवटा स्वर्ग छन्। अल्लाहले कुरआनको सूरा रहमानको आयत नम्बर 46 मा यो कुरा भन्नुभएको छ। अर्को आयतमा अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ, जुन सूरा नाज़िआतको आयत नम्बर 40 र 41 रहेको छ कि व अम्मा मन ख़ाफ़ मक़ाम रब्बिहि व नहा नफ्स अनिल हवा, कि जो व्यक्ति चाहिँ आफ्नो पालनकर्ता अल्लाहको सामु उभिनुबाट डर मान्थ्यो र आफ्नो मनलाई नराम्रो इच्छाबाट रोकेको थियो संसारमा, आफ्नो मनको नराम्रो इच्छाबाट, आफ्नो मनलाई नराम्रो इच्छाबाट रोकेको थियो, त त्यसको लागि के छ? फ़इन्नल जन्नता हियल मअवा, त त्यसको वासस्थान चाहिँ स्वर्ग नै हो। स्वर्गमा बस्न पाउँछ, स्वर्गमा प्रवेश गर्न पाउँछ, स्वर्गमा जान पाउँछ। अल्लाहु अक्बर। यो अल्लाहसित डर मान्नुको, जसले डर मानेर कि मलाई आफ्नो रब अल्लाहको अगाडि एक दिन उभिनु छ, आफूले गरेको हिसाब किताब दिनुपर्छ, आफूले गरेको कर्मको लेखाजोखा हुन्छ, अल्लाहको अगाडि गएर जवाफदेही हुनुपर्छ, यस्तो व्यक्ति जसले यो डर मान्यो अल्लाहको, त्यसले पाप गर्दैन, पापबाट जोग्छ। र जसले पापबाट अल्लाहको डरले जोग्यो, त्यसको लागि अल्लाहले ठुलो स्वर्गको शुभ सूचना दिनुभएको छ। फ़इन्नल जन्नता हियल मअवा, यस्तो व्यक्तिको लागि नै चाहिँ के हो? स्वर्ग हो, र स्वर्गमा वासस्थान उसको अनिवार्य हुन्छ इन्शाअल्लाह। अल्लाहसित डर, अल्लाहको अगाडि, अल्लाहको सामु, अल्लाह समक्ष उभिनुको विषयमा इमाम इब्न क़य्यिम रहमहुल्लाहले चाहिँ भन्नुभएको छ अल फवाइद किताबमा, अल फवाइदमा चाहिँ 240 नम्बर पृष्ठ नम्बर 240 मा, कि लिल अब्दे बैन यदिल्लाह मौक़िफान, व्यक्तिको लागि, भक्तको लागि चाहिँ अल्लाहको अगाडि दुई पटक उभिनु पर्ने अवसर छ। दुई पटक उभिनु पर्छ त्यसलाई अल्लाहको अगाडि। एउटा मौक़िफुन बैन यदैहि फिस सलाह, एउटा संसारमा नमाजमा चाहिँ अल्लाह समक्ष उभिने
एउटा यो अवसर हो। व मौकिफुन बैन यदैहि यौम लिकाई, एउटा त संसारमा जब व्यक्ति नमाजको लागि उभिदछ भने त्यसले यो हो कि त्यो आफ्नो रब अल्लाहको अगाडि उभिएको छ, आफ्नो रबको अगाडि उभिएको हुन्छ, जति पनि दुआ पर्छ। त्यसैले गर्दा हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि एहसान, जब जिब्रील अलैहिस्सलातु वस्सलामले सोध्नुभयो एहसान भनेको के हो, त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अन तअबुदल्लाह कअन्नका तराह, कि तिमी अल्लाहको उपासना यस आस्था र यस श्रद्धाको साथ गर कि तिमी अल्लाहलाई मानौ कि तिमी अल्लाहलाई देखिरहेका छौ। फइन लम तकुन तराह फइन्नहु यराक, यदि तिमी उपासना गर्दा नमाज पढ्दा यदि तिमीलाई यो चाहिँ महसुस हुँदैन अथवा तिम्रो मनमा यो आस्था र यो विश्वास यदि प्रष्ट रूपले पूर्ण रूपले आउन सक्दैन कि तिमीले अल्लाहलाई देखिरहेका छौ भने कम्तीमा यो हुनुपर्छ कि अल्लाहले तिमीलाई देखिरहेका छन्। अल्लाहु अक्बर। यो हो अल्लाहको अगाडि उभिनु। नमाज चाहिँ संसारमा एक उभिनु चाहिँ अल्लाहको अगाडि संसारमा उभिनु पर्ने हुन्छ। र दोस्रो चाहिँ भन्नुभयो इमाम इब्न कय्यिमले कि व मौकिफुन बैन यदैहि यौम लिकाई, र अर्को अवसर महाप्रलयको दिन जब लेखाजोखा हुन्छ, हिसाब किताब हुन्छ, अल्लाहको अगाडि त्यहाँ चाहिँ उभिनु पर्ने अवसर हुन्छ। फमन काम बिहक्किल मौकिफिल अव्वल, जसले संसारमा नमाजको अवस्थामा उभिने जुन अवसर छ त्यो चाहिँ पूर्ण रूपले उभ्यो भने, पूर्ण रूपले नमाज पढ्यो भने हुवेना अलैहि अल मौकिफ अल आखर, त त्यसको लागि दोस्रो जुन अवसर महाप्रलयको दिन अल्लाहको अगाडि उभेर हिसाब किताब दिनुपर्ने जुन ठाउँ छ, अल्लाहको अगाडि उभिनु पर्ने हुन्छ, त्यहाँ चाहिँ त्यो उभिनु त्यसको लागि सजिलो र सरल भइहाल्छ। भन्नाले अल्लाहको अगाडि उभिनै पर्छ। अल्लाहको अगाडि उभिनुबाट जसले डर मान्यो कि अल्लाहको अगाडि गएर एक दिन जवाफ दिनुपर्छ भने त्यसको लागि, त्यसैले गर्दा अल्लाहले भन्नुभयो कि त्यसको लागि स्वर्ग छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको प्रसिद्ध हदीस वर्णन छ, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो सबअतुन युधिल्लुहुमुल्लाहु फी ज़िल्लिही यौमुन ला ज़िल्ला इल्ला ज़िल्लह, कि 7 प्रकारका यस्ता व्यक्तिहरू सौभाग्यशील व्यक्तिहरू हुन् कि जसलाई अल्लाहले आफ्नो अर्श मुनिको छायामा महाप्रलयको दिन त्यसलाई छाया प्रदान गर्नुहुन्छ, आफ्नो अर्शको अर्थात् सिंहासनको छायामा बस्ने अनुमति दिनुहुन्छ। त्यो दिन चाहिँ ला ज़िल्ला इल्ला ज़िल्लहु, अल्लाहको अर्शको छाया बाहेक अरू कुनै पनि छाया हुँदैन। सूर्य अति नजिक हुन्छ, मानिसहरू पसिनामा हुन्छन्, पसिना बगिरहेको हुन्छ, त्यस्तो चर्को गर्मी, चर्को ताप भएको अवस्थामा अल्लाहको अर्शको साया मुनि, अल्लाहको अर्शको छाया मुनि बस्ने सौभाग्यशील 7 प्रकारका व्यक्तिहरू अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। 7 प्रकारका व्यक्तिहरूमा पहिलो व्यक्ति भन्नुभयो इमामुन आदिल, एउटा न्यायिक शासक, न्याय गर्ने लिडर। दोस्रो भन्नुभयो कि शाबुन नशअ फी इबादतिल्लाह, यस्तो युवा जसले आफ्नो जीवनको युवा उमेर जुन हुन्छ त्यस उमेरलाई अल्लाहको इबादत र अल्लाहको उपासनामा बितायो। अल्लाहको इबादत गरेर आफ्नो युवा उमेरलाई, बुढो पाखा भएर होइन अथवा सानो उमेरमा होइन, यो एउटा उमेरको जीवनको एउटा यस्तो चरण हो यो जसमा व्यक्ति आफूलाई सशक्त मान्दछ। त्यो सशक्त भएको अवस्थामा पनि त्यसले चाहिँ संसारपट्टि गएन, बरु अल्लाहको उपासना र इबादत गरेर त्यसले आफ्नो जवानी र आफ्नो युवा उमेर चाहिँ त्यसले बितायो। त्यो सौभाग्यशील हुनेछ कि महाप्रलयको दिन, जुन दिन कुनै प्रकारको छाया हुँदैन, अल्लाहको अर्शको छाया मुनि त्यसलाई छाया प्रदान हुनेछ। तेस्रो व्यक्ति भन्नुभयो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले वरजुलुन क़ल्बुहु मुअल्लक़ बिल मसाजिद, यस्तो व्यक्ति जसको मन चाहिँ, जसको हृदय मस्जिदमा लागेको हुन्छ, एक समयको नमाज पढेर आयो, अर्को समयको लागि पर्खिरहेको छ, हेरिरहेको छ कि समय हुने बित्तिकै त्यो गइहाल्छ मस्जिदमा नमाज पढ्न, त्यस्तो व्यक्तिलाई। चौथो त्यो व्यक्ति वरजुलान तहाब्बा फिल्लाह,
इज्तमा अलैहि व तफर्रका अलैहि। दुई व्यक्ति जसले एकअर्कासँग प्रेम गरे, कुन उद्देश्यले? अल्लाहको लागि तिनीहरूले मित्रता गरे, प्रेम गरे एक आपसमा दुई व्यक्ति, र अल्लाहको लागि कि यो व्यक्ति भलो छ, यो व्यक्ति नमाज पढ्छ, योले साँचो बोल्छ, कुरान र हदिस बमोजिम योले चाहिँ कर्म गर्छ, त्यसले गर्दा मैले योसँग मित्रता जोडेको हो भने यस्तो व्यक्ति। र जब त्यसले अल्लाहको लागि, कुनै संसारिक धन सम्पत्ति प्राप्त गर्नको लागि होइन, आफ्नो सरकारी कुनै ठुलो कर्मचारी हो, आफ्नो काम पूरा गर्नको लागि त्यससँग प्रेम गरेको होइन, बरु मात्र यस कारण त्यसले प्रेम गरेको छ र मित्रता जोडेको छ कि यो अल्लाहले दिएको आदेशको पालना गर्छ, झुटो बोल्दैन, नमाज पढ्छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाएको तरिकामा हिँड्छ। मात्र यसले गर्दा जब उसले चाहिँ मित्रता जोडेको छ, जब त्यसले यो छोड्यो व तफर्रका अलैहि, त्यसबाट आफ्नो दोस्ती, आफ्नो मित्रता पनि छोडाइहाल्यो। यस्ता व्यक्तिहरू अल्लाहको अर्शको सायामुनि, अल्लाहको अर्शको छायामुनि महाप्रलयको दिन चाहिँ छाया प्राप्त गर्नेछन्। पाँचौं त्यो व्यक्ति वरजुलुन दाअतहु इम्राअतुन जातु हुस्निन व जमाल फकाल इन्नी यखाफुल्लाह। ध्यान दिनुस्, अल्लाहसित डर मान्नुको श्रेष्ठता। एउटा त्यो व्यक्ति जसलाई कुनै सुन्दर नारी महिलाले त्यसलाई व्यभिचारको लागि, वासनाको लागि बोलायो, तर त्यसले चाहिँ के भन्यो? इन्नी यखाफुल्लाह, म आउँदैन, यो व्यभिचार म गर्दैन, यो हराम कामपट्टि म जाँदैन। किनकि मलाई अल्लाहसित डर छ, अल्लाहले समात्नुहुन्छ, यो ठुलो पाप हो भनेर त्यसलाई छाड्यो अनि त्यहाँबाट गइहाल्यो। भन्नाले अल्लाहसित डर भएको हुनाले त्यसले त्यो व्यभिचारतिर गएन। तर को छ? अल्लाहसित डर मान्ने व्यक्तिले मात्रै यस्तो गर्न सक्दछ। वरजुलुन तसद्दक़ बिसदक़तिन फअख्फाहा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले छठौं व्यक्ति जसले अर्शको छाया मुनि बास बस्न पाउँछ, त्यो चाहिँ छाया प्राप्त गर्न सक्छ महाप्रलयको दिन। त्यो हो छठौं व्यक्ति कि त्यो व्यक्ति जसले चाहिँ दान गर्यो त दानलाई देखावटीको लागि गरेन, बरु यहाँसम्म छिपाएर गर्यो, लुकाएर गर्यो कि उसले आफ्नो दायाँ हातबाट कसैलाई दान गर्यो भने उसैको आफ्नै शरीरको बायाँ हातलाई पनि थाहा भएन। वरजुलुन तसद्दक़ बिसदक़तिन फअख्फाहा, त्यसलाई छिपायो, कुनै दान गर्यो भने त्यसलाई छिपायो। हत्ता ला तअलम शिमालुहु मा तुनफिकु यमिनु, यहाँसम्म कि उसको दाहिने हातले जुन दान गरेको छ त्यो बायाँ हातलाई पनि खबर भएन। सातौं व्यक्ति त्यो हो वरजुलुन ज़करल्लाह खालियन फफादत ऐना। त्यो व्यक्ति जसले एकान्तमा अल्लाहलाई याद गर्यो, अल्लाहको स्मरण गर्यो, एक दिन मरेर जानुपर्छ, अल्लाहले यो संसारमा मलाई परीक्षाको लागि पठाउनु भएको छ, मैले गरेको पाप, आफूले गरेको पापलाई त्यसले याद गर्यो र अल्लाहको यातना र सजायलाई याद गर्यो। फफादत ऐना, एकान्तमा त त्यसको आँखाबाट आँसु बगिहाल्यो, आँखाबाट आँसु बगिहाल्यो भन्नाले त्यसको मनमा डर, अल्लाहको डर उत्पन्न भयो अनि त्यसले चाहिँ त्यसको आँखा बगिहाल्यो, त्यो रुइहाल्यो भने यस्तो व्यक्तिलाई पनि अल्लाहले आफ्नो अर्शको छाया मुनि छाया प्रदान गर्नुहुनेछ महाप्रलयको दिन। यो बुखारी र मुस्लिमको हदिस हो। अल्लाहले कुरानमा भन्नुभएको छ, या अय्युहल्लजीना आमनु तुबु इलल्लाहि तौबतन नसुहा। हे इमानवालाहरू, तुबु इलल्लाह, अल्लाह समक्ष तिमी पश्चाताप गर, तौबा गर, साँचो तौबा गर, साँचो तौबा कि म आजदेखि यो पाप फेरि म गर्दैन, गरेको पाप, भएको पाप हे अल्लाह मबाट पाप भयो। यस्तो व्यक्ति जब आँखाबाट आँसु बग्छ भने त्यसलाई आफ्नो पापमा पश्चाताप आउँछ, त्यसले पश्चाताप गर्छ, गरेको पाप प्रति त्यो पछुताउँछ। यस्तो व्यक्ति, यसलाई भनिन्छ तौबा, नसुहा र पश्चाताप। यस्तो व्यक्ति जसले आफ्नो जवानी, आफ्नो युवा उमेरलाई अल्लाहको इबादत र उपासनामा बितायो, त्यो महान व्यक्ति हो।
अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु ताला अन्हुमा को हदीस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला तजुलु कदम इब्न आदम हत्ता युसअल अन खम्स। महाप्रलयको दिन मानिसको पाइला चाहिँ अल्लाहको अगाडिबाट हट्दैन जबसम्म 5वटा मुख्य कुराहरूको विषयमा उससित प्रश्न गरिँदैन, जवाफ दिनुपर्छ। 5वटा महत्त्वपूर्ण कुराहरू नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अन उम्रिही फीमा अफना, त्यसको जीवन संसारिक जीवनको विषयमा पुरै उमेरको विषयमा सोधिनेछ कि कहाँ त्यसले आफ्नो यो जीवन र आफ्नो जिन्दगी संसारको जिन्दगी कहाँ बितायो। व अन शबाबिही फीमा अबलाह, पुरै जीवनको एउटा मुख्य चरण जुन जवानीको चरण हुन्छ, जुन युवाको चरण हुन्छ, त्यसको विषयमा विशेष गरी सोधिनेछ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फीमा अबलाह, यो तिमीले आफ्नो पुरै जीवनको विशेष चरण महत्त्वपूर्ण दिनहरू जुन जवानीको दिन थिए, ती दिनहरूलाई तिमी कहाँ बितायौ। व मालिही मिन ऐना इक्तसबा व फीमा अनफका, धन सम्पत्तिको विषयमा पनि सोधिनेछ। कहाँबाट आर्जन गर्यो, कहाँबाट कमायो, र कमाएर मात्रै हलाल त कमायो तर खर्च कहाँ गर्यो, हलाल कमायो कि हराम कमायो, कसैलाई ढाँटेर कमायो कि कसैलाई चोरेर कमायो, कसैको खोसेर कमायो कि आफूले गरेर परिश्रम गरेर कमाएको छ, यो पनि सोधिनेछ। र फेरि भन्नुभयो व फीमा अनफका, कमाउन त हलालबाट कमाएको छ तर खर्च कहाँ गर्यो, यो पनि सोधिनेछ। जबसम्म यी प्रश्नहरूको उत्तर व्यक्तिले दिँदैन, अल्लाहको सामुबाट अल्लाहबाट कहाँबाट त्यसको पाइला हट्दैन, त्यसले हटाउनै सक्दैन, त्यहाँबाट जान सक्दैन, जान मिल्दैन उलाई। वमाजा अमिला फीमा आलिम, वमाजा अमिल फीमा आलिम, जुन ज्ञान अल्लाहले त्यसलाई प्रदान गर्नुभएको थियो, जुन ज्ञान त्यसले थाहा पायो, प्राप्त गर्यो, त्यस ज्ञान प्रति त्यसले कर्म कहाँसम्म गर्यो। थाहा थियो कि 5 समयको नमाज पढ्नु अनिवार्य हो, कुनै पनि हालतमा छुट छैन, तर थाहा भए पनि संसारमा मस्त थियो, सोधिनेछ। आदरणीय दर्शकवृन्द, सोधिनेछ यी कुराहरू। फीमा आलिम, जुन कुराको ज्ञान थियो, त्यस कुरा ज्ञान भएका कुराहरू प्रति त्यसले कर्म कहाँसम्म गर्यो, यो पनि सोधिनेछ। यो तिर्मिजीको हदिस नम्बर 2416 र अल्लामा अल्बानीले यस हदिसलाई हसन पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यी महत्त्वपूर्ण कुराहरू हुन्। अल्लाहसित डर मान्नुपर्छ। अल्लाहसित डर भएका धेरै फाइदाहरू छन्। अल्लाहसित पहिलो फाइदा यो सबभन्दा महत्त्वपूर्ण फाइदा कि अल्लाहको डर यदि मनमा छ भने व्यक्तिले पापपट्टि जाँदैन। जसले पापपट्टि जाँदैन त्यो सफल व्यक्ति हो। महाप्रलयको दिन त्यसलाई पुरस्कार स्वरूप अल्लाहले स्वर्ग दिने वचन पनि दिनुभएको छ। भन्नुभएको छ कि वलिमन खाफा मकाम रब्बिही जन्नतान, भन्नुभएको छ कि व अम्मा मन खाफा मकाम रब्बिही व नहा नफ्स अनिल हवा फइन्नल जन्नत हियल मावा। चाहिँ यस्तो व्यक्तिको चाहिँ वासस्थान चाहिँ स्वर्ग नै हो, जसले अल्लाहको डर आफ्नो मनमा राख्यो र आफ्नो मनलाई चाहिँ न राम्रो इच्छाबाट रोकेर संसारमा राख्यो, न राम्रो इच्छापट्टि गएन, बरु अल्लाहले जुन सीमा चाहिँ निर्धारित गर्नुभएको छ त्यस सीमा भित्रै रहेर आफ्नो संसारिक जीवन बितायो भने यस्तो व्यक्तिको लागि स्वर्ग हो। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई, अल्लाह ताला हामी सबैलाई अल्लाह प्रति अल्लाहको डर आफ्नो मनमा राखेर संसारको यो जीवन बिताउने साहस र शक्ति प्रदान गरून्। हे अल्लाह, हामी सबैलाई हरेक प्रकारको कुकर्मबाट, हरेक प्रकारका पापहरूबाट अल्लाह हामीलाई जोगिने साहस र तौफिक दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जजाकुमुल्लाहु खैरन।